न्याय पाउनु पर्यो हामीले जसरी भए न्याय पाउनु पर्छ बच्चा बच्चीहरू अनाथ भए साना साना छन् लास पुर्याएर आइसकेपछि हामीले हामी त सुते थियौँ थाहा पाएनौ दर्शकबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईँको साथ माया दिनुहोला बर्दियामा जङ्गली जनावरले थापेको पासोमा परेर एकै परिवारका तिनजनाको मृत्यु भएको छ आफ्नै छिमेकीले थापेको पासोमा एकै परिवारका तिनजनाको ज्यान गएपछि गाउँ नै शोकमा डुबेको छ भने दोषीलाई कडा कारवाही गरिनुपर्ने माग भइरहेको छ अन्दाजी 83 वर्षीय राजबहादुर साईले आफ्नै धान रोपेको बारीमा धान पाक्ने समयमा जङ्गली बँदेल आएर धान खाने कारणले गर्दा ती बँदेलहरू मार्नका लागि भनेर उनले आफ्नो बारीमा करेन्टको पासो थापेका थिए त्यही पासोमा परेर उनकै छिमेकी तिनजनाको मृत्यु भएको हो दोषी राजबहादुर साईले आफूले पासो थापेको र आफ्नो गल्तीले यो घटना भएको स्वीकार गरिसकेका छन् राजबहादुर साईले आफूले गरेको घटना स्वीकार गरिसकेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिइसकेको छ घटना सार्वजनिक भएपछि गाउँलेहरूले दोषी राजबहादुर साईको घर घेराउ गरेका छन् मृत्यु भएका तिनैजना एकै परिवारका रहेका छन् उहाँहरू छुट्टिएर बसेको भए पनि एकै परिवारका श्रीमान श्रीमती श्रीमती सुनिता चौधरी र श्रीमान बालकृष्ण चौधरी हुनुहुन्छ भने अर्की भाउजू पर्ने बेलमती थारू हुनुहुन्छ दोषी राजबहादुर साईकी छोरीले पनि आफ्नो बुवाले ठूलो गल्ती गरेको बताएकी छिन् आफ्नो बारीमा पासो थापेको भए पनि सबैजना हिँड्ने गरेको बाटो पर्ने हुँदा पासोमा परे तिनजनाको ज्यान गएको थियो पहिला कहिले पनि पासो नथापेका राजबहादुर साईले हिजो पासो थापेका थिए आमा बुवाको मृत्यु भएपछि घरमा भएका साना बालबालिकाहरू टुहुरा भएका छन् मृतक बालकृष्ण थारूको घरमा 11 वर्ष कि छोरी स्मृति थारू र छोरा विजय थारू टुहरा बनेका छन् छोरा विजय थारूको स्वास्थ्य अवस्था अहिले राम्रो नभएको र ऊ अहिले कक्षा 4 पढ्दै गरेका छन् आफूले थापेको पासोमा परि एकै परिवारका तिनजनाको ज्यान गएको थाहा पाएपछि दोषी राजबहादुर साई पनि आफूले ठूलो गल्ती गरेको भन्दै आत्महत्या गर्न जाँदा परिवारका अरू सदस्यले फर्काएका थिए यो घटना बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 गोदाना भन्ने गाउँमा भएको हो धानमा पानी लगाउनको लागि रातिको समयमा बालकृष्ण आफ्नो श्रीमतीसँग खेतमा गएको बेला अन्दाजी 10:30 यो घटना भएको थियो आफूले अदिया लिगेको 2 बिघा जमिनमा लगाएको धानमा पानी सिँचाइ गर्नका लागि बालकृष्ण आफ्नो परिवारसँग खेतमा गएका थिए पछि मृतक भाउजूले पनि घटनाको बारेमा थाहा पाएपछि जाँदा उनको पनि मृत्यु भएको थियो पासो थापेका राजबहादुर साई पछि जाँदा एकजनाको मृत्यु भएको देखेका थिए र पासो फुकाएर आफूले ठूलो गल्ती गरेको र जस्तो पनि सजाय भोग्न आफू तयार भएको बताएका थिए पछि खोज्दै जाँदा बाँकी 2 लास फेला परेको थियो उनीहरूको मृत्यु भएपछि त्यहाँ भएको सानो नहरले उनीहरूको लास बगाएर घटना भएको स्थानभन्दा अलि तलसम्म पुर्याएको थियो मृत्यु भएका 3 मध्ये 2 पासोमा परेर मृत्यु भएको र मृतक बालकृष्णको पासो थापेको तारले पानीमा छोएपछि मृत्यु भएको थियो सबैजना हिँड्ने बाटोमा पासो थापेको र कसैलाई पनि केही नभनेको हुँदा आज यो घटना भएको स्थानीयहरूको भनाइ रहेको छ पाक्न लागेको धान केही ठाउँको बँदेलले खान थालेपछि पासो थापिएको बताइएको छ घटना भएको थाहा पाएपछि दोषी राजबहादुर साईले आफूलाई प्रहरी चौकी लिएर जान समेत भनेका थिए कुनै रिसिभीका कारणले यस्तो भएको हो कि भन्ने आशंकामा दोषी राजबहादुर साईकी छोरी भन्छिन् आजसम्म कसैसँग झैझगडा गरेका छैनौ सबैसँग मिलेर बसेका छौँ हामी आज आएर यस्तो भयो हामीलाई कसैसँग केही पनि दुश्मनी छैन त्यसै गरी 3 मृतकको पोस्टमार्टम गर्नका लागि सबलाई अहिले अस्पतालमा राखिएको छ खेतमा विद्युतीय पासो थाप्ने छिमेकी 83 वर्षका राजबहादुर साईलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ उनलाई इलाका प्रहरी कार्यालय भुरी गाउँमा राखिएको एसपीले बताएका छन् दोषी राजबहादुर साईले आफूले पासो थापेको र आफ्नो गल्तीले यो घटना भएको स्वीकार गरिसकेका छन् राजबहादुर साईले आफूले गरेको घटना स्वीकार गरिसकेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिइसकेको छ घटना सार्वजनिक भएपछि गाउँलेहरूले दोषी राजबहादुर साईको घर घेराउ गरेका छन् मृत्यु भएका तिनैजना एकै परिवारका रहेका छन् पहिला कहिले पनि पासो नथापेका राजबहादुर साईले हिजो पासो थापेका थिए आमा बुवाको मृत्यु भएपछि घरमा भएका साना बालबालिकाहरू टुहुरा भएका छन् मृतक बालकृष्ण थारूको घरमा 11 वर्षकी छोरी स्मृति थारू र छोरा विजय थारू टुहुरा बनेका छन् छोरा विजय थारूको स्वास्थ्य अवस्था अहिले राम्रो नभएको र ऊ अहिले कक्षा 4 पढ्दै गरेका छन्